तपाईँको कार्यालयमा यत्रो ताण्डव भइरहेको छ, यति धेरै सेवाग्राहीले दुःख पाइरहनु भएको छ, के हेरेर बस्नु भएको छ तपाईँ? यो ताण्डव आज मात्रै लागेको होइन, तपाईँको अनलाइन सिस्टम नचलेको दिन काम लिन गएको एउटा सेवाग्राहीले काम नगरिकन फर्किँदाखेरि ट्राफिकको चेकिङमा परेर उसले राजस्व तिरेको कुरा तपाईँको कार्यालयले भर्छ? कार्यालयमा हामीले सर्भर चलेको खण्डमा मात्रै सेवा दिन सक्छौँ, त्यस्तो सेवा छैन भन्नुहुन्छ त छैन भनेर भनिदिनुहोस् न त, त्यसो भए अनलाइन सिस्टम नै छैन भनिदिनुहोस्। जबकि दिनमा 10 पटक बन्द भएर सेवाग्राहीले दुःख पाउँछन् भने त्यस्तो भन्नुको मात्रै अर्थ होइन नि त। तपाईँले सुन्नुहोस्, त्यो कुरा तपाईँले केन्द्रीय मन्त्रीलाई विभागको महानिर्देशकजीलाई सोध्न सक्नुहुन्छ, मैले पटक पटक सेवा दिनुहुन्छ भने त, अनलाइन सेवा दिनुहुन्छ भने तपाईँहरूको अनलाइन सेवाको प्रभावकारिता हुनु पर्यो नि त। त्यो प्रभावकारिता तपाईँ केन्द्रीय मन्त्रीसँग सोध्नुहोस्, विभागसँग सोध्नुहोस्। ल भाइ, अहिले मलाई डिस्टर्ब नगर्नुहोस्, म पढ्दैछु, भोलि पर्सि कुरा गरौँ। नपुग्ने कुरा किन बोल्नु भएको छ? 24 घन्टामा सुधार्छु भनेर, टोयलेट त जस्ताको तस्तै छ त। होइन, एकदम सुधार भएको छ सर, अहिले के सुधार भएको छ? हामीले फलोमा हामीले त्यो दृश्य कैद गरेर ल्याएर दर्शकलाई देखाइरहेका छौँ, दृश्य आफै बोलिरहेको छ, अनि किन झुट बोल्नुहुन्छ तपाईँ चाहिँ? होइन, सुधार भएको छ, सुधार भएको छ भनिदिनुहोस् त। हजुर, के के सुधार भएको छ तपाईँ भन्नुहोस् त। अनि त्यहाँ सफा छ, के सफा छ? पानीहरू सबै पर्याप्त छ, साबुनहरू छ, फिनेलहरू, त्यो हामीले एकदम दैनिकको चाहिँ सफा गरेका छौँ। तपाईँलाई लाज लाग्दैन दृश्यमा आफै यो देखिरहेको छ, दर्शकले हेरिरहनु भएको छ, लाइभ टेलिकास्ट भएको कार्यक्रममा सबै सफा छ भन्नलाई? होइन, सुधार भएको छ। सस्तो लोकप्रियताको लागि यो कार्यक्रम लिएर हामी यसै आएका छैनौँ। तपाईँले साथ दिएको खण्डमा हामी यो समाजलाई, यो देशलाई र प्रदेशलाई समृद्ध बनाउन सक्षम छौँ र सक्छौँ, साथ त तपाईँको पक्का आश गरेका छौँ हामीले। के कारवाही गर्नुभयो? पद्म नरसिंह होमलाई अझै प्रक्रिया पुरा भएको छैन? यहाँ सुन्नु न हेन्जी, एउटा कुरो के हुन्छ भने, अब प्रक्रिया भनेको कस्तो हुन्छ भने, तपाईँले हामीले समाचार ल्याउँछौँ, बयान गराइन्छ, मैले पनि त्यही सोधिरहेको छु, त्यहाँनिर गलत भएको थियो वा थियो, त्यसको जानकारी पाउनुहुन्छ? त्यही त, गलत भएको थियो कि थिएन? तपाईँहरू एउटा सर्वसाधारणलाई सानो गल्ती गर्दाखेरि चाहिँ ड्याङ ड्याङ चिट काट्न सक्नेहरू किन त्यत्रो दृश्यमा ट्राफिक देखिरहनु भएको छ? होइन, कारवाही चाहिँ हुन्छ, होइन, अब त्यतिखेरै ट्याक्कै अब तपाईँले खिचिरहेको बेला चाहिँ त्यो नपरे हुनसक्छ, होइन, त्यो चेल नगर्ने एउटा। अनि एउटा पहिला के छ भने, जस्तो अहिले अहिले हामीले सकेसम्म चाहिँ एकछिन चाहिँ रोकेर त्यहाँको मान्छे खोजेर त्यहीँ नै चिट काट्ने गर्छौँ, त्यो भेटिएन भने अनि चाहिँ हाम्रो त्यो मोटरसाइकलमा चेन लगहरू हुन्छ, तिनीहरूले ल्याएर चेन लग लाउने गर्छ। नमस्कार, कार्यक्रम हामीलाई भन्नु छ मा यहाँलाई हार्दिक स्वागत छ, म हेमराज हो। हामीलाई भन्नु छ, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन् र दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति अब जुटुन्। गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ जनता र जुट्नुपर्छ अब सुशासनसहितको समृद्ध राष्ट्र निर्माणको निम्ति हामी सबैजना। कार्यक्रम हामीलाई भन्नु छ यस्तो कार्यक्रम हो जहाँ हामी जनताले दुःख पाइरहनु भएको छ, जनताको दुःखसँग सहकार्यता र सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ र हामीले स्थानीय सरकार पाइसकेका छौँ। स्थानीय सरकारले अब जनप्रेमी जनता प्रेमी काम गर्नुपर्छ, जताततै विकासका मूलहरू फुट्नुपर्छ, अपराध रहित र भ्रष्टाचार रहित समृद्ध राष्ट्र बनाउने अभियानमा हामी छौँ र हामीलाई कसले के भन्यो भन्दा पनि हामी जनताको सुख दुःखको सारथी भएर कार्यक्रम हामीलाई भन्नु छ लिएर आएका छौँ। हो दर्शक महानुभाव, यो पनि भन्नु छ हामीलाई, टेबुलमाथि नेपालको राष्ट्रिय झन्डा राखेर टेबुल मुनिबाट गलत गर्नेहरू हो, अब सचेत बन्नुहोस्। झुपडीबाट गाउँ गाउँ बस्ती बस्ती र सहर सडक गल्ली अनि हरेक ठाउँबाट जनता उठ्दैछन् र जुट्दैछन् यो देश बनाउनको निम्ति। कहिलेसम्म चुस्नुहुन्छ यो देशलाई?
नचुस्नुहोस् र राष्ट्रप्रेमी राष्ट्रसेवक सबैलाई सल्युट छ, तर गलत गर्नेहरू हो तपाईँको मुटुमा ढ्याङ्ग्रो हानेको हुनुपर्छ र हान्दैछ। जब सोमबार बेलुका 7 बज्छ तब तपाईँ गलत गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो हानेको हुनुपर्छ र हानिरहेको छ पनि होला, किनकि हामी सस्तो लोकप्रियताको लागि आउँदै छैनौँ, समृद्ध र सुशासनसहितको राष्ट्र निर्माणको निम्ति यो कार्यक्रम लिएर आइरहेका छौँ र आउँदैछौँ पनि र आइरहेका पनि छौँ र आइरहने पनि छौँ। दर्शक महानुभाव, यति धेरै व्यथिति छ समाजमा, यति धेरै शास्ति पाएका छन् सेवाग्राहीले भनी साध्य नै छैन। किन यस्तो भइरहेको छ? सिंहदरबारको अधिकार ओडासम्म आएको छ, के जनताले साँच्चिकै सुशासन पाएको छ? सवाल यहाँनिर छ, भ्रष्टाचार गर्नेहरू हो, अपराध गर्नेहरू हो, हामी सुशासनसहितको समृद्ध राष्ट्रको निम्ति यो कार्यक्रम लिएर आइरहेका छौँ। त्यस अर्थले गर्दाखेरि यो अभियानमा तपाईँ पनि हुनुहुन्छ, कृपया जनतामारा प्रवृत्तिको ठाडो प्रहार हामीले गरिरहँदा तपाईँलाई लाग्न सक्छ, तपाईँको मुटु हल्लिएको हुनसक्छ, नहल्लिनुहोस् र गलत बाटोमा नजानुहोस्। अपराध रहित समृद्ध सुशासनसहितको राष्ट्र निर्माणमा हामी सबैजना छौँ र सबै लाग्नुपर्छ। हो, हामीलाई भन्नु छ कार्यक्रम खेवा टेलिभिजनको प्रस्तुति, जब सोमबार 7 बज्छ तब जनताको घर घरमा हामी आइरहेका छौँ र जनताको घरमा हामी आउँदै गर्दाखेरि हाम्रो सूचनाको सहयात्री तपाईँ पनि बनिदिनुहोस् र हाम्रो 061-524-518-524-519 र 524-520 हाम्रो अफिसको नम्बर जुन कुनै बेला पनि तपाईँले सूचना उपलब्ध गराउन सक्नुहुन्छ। तपाईँले दिनुभएको सूचनाको भित्री तहसम्म खोतलेर हामी तपाईँलाई प्रस्तुत गर्दै अगाडि बढ्छौँ। समृद्ध राष्ट्र निर्माणको निम्ति यो हाम्रो अभियान न कि कुनै सस्तो लोकप्रियताको लागि होइन, हामी बोल्छौँ मात्रै होइन, गरेर देखाउँछौँ र हामीलाई भन्नु मात्रै छैन, गर्नु पनि छ यो देशको विकास। त्यस अर्थले गर्दा हो दर्शक महानुभाव, न्यायको मन्दिर मानिन्छ अदालत। अदालतमा थुप्रै सेवाग्राही सेवा लिन जानुहुन्छ र सेवा लिन जाँदै गर्दाखेरि के उहाँहरूले सही तरिकाबाट सेवा पाउनु भएको छ? सेवाको कुरा त परसुकै जाउँ, त्यहाँ शौच गर्ने शौचालयको अवस्था देख्दाखेरि हैरान परिन्छ, हैरानमा परेका छन् सेवाग्राही। होइन भने एकपटक यो रिपोर्ट हेर्नुहोस्, हामीले गत हप्ता पनि यो रिपोर्ट प्रस्तुत गरेका थियौँ, फेरि हामी फलोमा गएर यो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्दैछौँ। के साँच्चिकै 24 घन्टामा सुधार्छु भनेको चिज सुध्रिएको रहेछ त? कास्की जिल्ला अदालतको शौचालयको अवस्था अझै सुध्रन सकेको छैन। शौचालयमा पानी हाल्न प्रयोग हुने फ्लस ट्याङ्कमा पानी हुनुपर्नेमा सुर्ती गुड्का लगायतका अन्य वस्तुहरू मात्र देख्न सकिन्छ। फ्लस ट्याङ्कमा पानी नभएको गुनासो सेवाग्राहीले हामीसँग गरेपछि हामीले यस अगाडिको कार्यक्रममा कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार मोहन अधिकारीसँग शौचालयमा पानी नहुनुको कारण सोधेका थियौँ। 24 घन्टाभित्रै फ्लस ट्याङ्कको मर्मत गर्ने अधिकारीले प्रतिबद्धता जनाए पनि एक साता बित्ता समेत समस्या जिउका दिउँछ। सामान्य अदालत जस्तो सेवाग्राहीको भिडभाड निकै हुने कार्यालयमा यस्तो अवस्था हुनु लापरवाहीको हद पार गर्नु जस्तै हो। शौचालयमा पानी नहुँदा त्यहाँबाट आउने गन्धले सेवाग्राहीहरूलाई शौचालयको प्रयोगमा कठिनाई हुने गरेको छ। शौचालयको सरसफाई र व्यवस्थापनमा कार्यालयले चासो नदेखाउँदा त्यसको मारमा सेवाग्राही परेका छन्। शौचालयको दुर्गन्धले कार्यालयमा काम लिएर जाने सेवाग्राही पिरोलिने गरेका छन्। शौचालयको दुर्गन्धले सेवाग्राही मात्र होइन कर्मचारी पनि समस्यामा छन्। सधैँ सफा गर्ने दावी कार्यालयका अधिकारीले गरे पनि शौचालय सफा देखिन्नन्। शौचालयमा पिसाब फेर्न जाँदा समेत नाक थुनेर जानुपर्ने अवस्था रहेको छ। दिनहुँ जसो भिडभाड भइरहने कास्की जिल्ला अदालतमा सेवाग्राहीले प्रयोग गर्ने शौचालयमा पानी नहुनु, शौचालयको बाहिर नै गन्ध आउनु शोभनीय कुरा हुनै सक्दैन। त्यसैले शौचालयमा रहेको फ्लस ट्याङ्कको मर्मत गर्नतर्फ श्रीमानले ध्यान दिने कि हामीले फलोमा गयौँ र फलो रिपोर्ट तपाईँलाई प्रस्तुत गरिसकेका छौँ कि यो फलो रिपोर्टमा पनि हामीले त्यस्तै देखिरहेका छौँ। किन सुध्रिएन? 24 घन्टामा सुधार्छु भनेको चाहिँ सुधार्नु पर्दैन। हामीले टेलिफोन सम्पर्कमा निमित्त श्रेष्ठदार मोहन अधिकारी सरलाई ल्याउन खोजिरहेका छौँ कि उहाँले कमिटमेन्ट गर्नुभएको थियो गत हप्ता यही कार्यक्रममा
जुन आज हामीले तपाईँलाई देखायौँ कि 24 घन्टामा सुधार्छु भनेको चिज के साँच्चीकै सुध्रिएको छ त। हामीले यो विषयमा उहाँलाई सोध्न खोजिरहेका छौँ र हामी फलोमा गयौँ र त्यहाँको वस्तुस्थिति अवस्था तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। यति धेरै समस्या छ कि दर्शक महानुभाव, यति धेरै समस्या छ, गाउँ गाउँ बस्ती बस्तीबाट जनता जागरुक भएर उठ्ने हो भने सम्भव छ। सम्पर्कमा हुनुहुन्छ मोहन अधिकारी सर। सर नमस्ते। हजुर सर नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हस् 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 मेरो पनि सबै के अरे श्रोताहरू दर्शकहरूलाई मेरो पनि हार्दिक नमस्कार। टेलिभिजन हेरिरहनु भएको छ? म यसो बाहिर छु सर है। नपुग्ने कुरा किन बोल्नु भएको? 24 घन्टामा सुधार्छु भनेर टोयलेट त जस्ताको तस्तै छ त। होइन एकदम सुधार भएछ सर अहिले। के सुधार भएको छ? हामीले फलोमा हामीले त्यो दृश्य कैद गरेर ल्याएर दर्शकलाई देखाइरहेका छौँ, दृश्य आफै बोलिरहेको छ, अनि किन झुट बोल्नुहुन्छ तपाईँ चाहिँ? होइन सुधार भएको छ, सुधार भने के सुधार भएको छ भनिदिनुहोस् त। हजुर के सुधार भएको छ तपाईँ भन्नुहोस् त। अनि त्यहाँ सफा छ, के सफा छ? पानीहरू सबै पर्याप्त छ, साबुनहरू छ, फिनेलहरू, त्यो हामी एकदम दैनिक चाहिँ सफा गरेका छौँ। तपाईँलाई लाज लाग्दैन दृश्यमा आफै यो देखिरहेको छ, दर्शकले हेरिरहनु भएको छ, लाइभ टेलिकास्ट भएको कार्यक्रममा सबै सफा छ भन्नलाई? होइन सुधार भएको छ। कस्तो गजबको कुरा गर्नुहुन्छ, लाज छैन है तपाईँहरूलाई? अनि एकदम सुधार भएको छ, यो सुधार भएको छ, निरन्तर हुने कुरो हो। मोहन सर, तपाईँको जिल्ला अदालतको टोयलेट हामीलाई पटक पटक देखाउनु छैन, हामी सस्तो लोकप्रियताको लागि होइन, तपाईँले 24 घन्टामा सुधार्छु भनेको चिज चाहिँ किन गर्नु भएन, त्यो चाहिँ जवाफ दिनुहोस् न। होइन सुधार त अब के भइरहेको छ, त्यहाँ के कमी छ र? म एमसिआरका साथीलाई फेरि एकपटकको दृश्य हाम्रा दर्शकलाई देखाइदिन पनि अनुरोध गर्छु। मोहन सर, के छ भनेर भन्ने कुरा तपाईँले अहिले टेलिभिजनमा हेर्नु भएको भए सायद यहीँ नाक थुनिसक्नुहुन्थ्यो होला, यहीँ चाहिँ तपाईँले वाक आउनु पर्ने थियो होइन। जुन तपाईँले सुधार्छु भनेको चिज थियो नि, जहाँ पानी हुनुपर्ने ठाउँमा तपाईँ अहिले पनि हेर्नुहोस् कि दुनियाँ दिवाना चिजहरू छ, त्यहाँ अनि के बोल्नु भएको त? अघि भर्खर तपाईँ चाहिँ सुध्रिया छ भनेर भन्नुहुन्छ, मान्छे बोलाएको आएन, कस्तो कस्तो कारणले कस्तो कारणले हुनुहुन्छ तपाईँलाई? त्यसलाई पनि म 24 घन्टा म उतो क्लियर गराउँछु। त्यही त, तपाईँ सम्मानित अदालतको निमित्त श्रेष्ठदार हुनुहुन्छ होइन? हजुर। अदालत न्याय पाउन जाने हो कि होइन? होइन हो। अदालत न्याय पाउन जाने हो भने तपाईँहरू न्याय दिने ठाउँमा बस्नु भएकोले शौच गर्ने जनताको अधिकारलाई हनन गरिरहनु भएको छ, हामी यो भन्छौँ, के भन्नुहुन्छ? शौचालयमा गए पछाडि पानी त हुनुपर्छ, पानी छ ठिक छ, त्यो जुन अर्को टाढो हो फ्ल्यास ट्याङ्क छ नि, फ्ल्यास ट्याङ्क हजुर हजुर हो, त्यो ट्याङ्कमा के खैनी र सुर्तीको गुड्काको खोल हुनुपर्ने हो कि त्यहाँ पानी हुनुपर्ने? होइन त्यहाँ पानी नै हुनुपर्छ, पानी नै हो, त्यो प्लम्बर आएको नि, पानी पर्याप्त छ। अनि के बोल्नु भएको त? 24 घन्टामा तपाईँले सुधार्छु भनेर किन हावा कुरा गर्नुभयो? होइन सर, हजुर एक हप्तासम्म नआउने भन्ने पनि हुन्छ, प्लम्बर म पठाइदिउँ त्यसो भए फोन गरेर प्लम्बर? होइन होइन परेन, हामीसँगै सम्पर्कमा हुनुहुन्छ। अनि सम्पर्कमा भएको प्लम्बरलाई तपाईँले किन बोलाउन सक्नुभयो नि? होइन थोरै कामको लागि उसले समय दिन सकेन, म आउँछु भन्यो, त्यो बिहान बेलुकी कति बेला आइजन बाबु आएर हेर्थे भने मैले भनिएको छु, त्यो सानो कामले भनेरै होला। मोबाइल कुर्सीमा बस्ने जेपातै बोलिदिने मिल्छ यो गर्न? होइन हामी त्यो लाखौँ जनताले यो कार्यक्रम हेरिरहनु भएको छ, मैले भनिरहेको छु कि हामी सस्तो लोकप्रियताको लागि होइन, परिवर्तन चाहन्छौँ, केही परिवर्तन त हुनु पर्थ्यो नि त्यहाँनेरि। तपाईँले 24 घन्टामा सुधार हुन्छ भन्नुभयो, सुधार क्रममा छ, सुधार हुन्छ, त्यो कुरो म सबै दर्शकहरूलाई म अनुरोध गर्छु। कहिलेदेखि सुधिन्छ यो? अब आजैबाट भोलि बिहानैबाट हुन्छ, बाँकी त्यो यही शब्द ठ्याक्कै यही शब्द तपाईँको यही शब्द थियो के सर? गत हप्ताको हाम्रो एपिसोडमा, गत हप्ताको हाम्रो कार्यक्रममा तपाईँले ठ्याक्कै यही शब्द भन्नुभएको थियो कि त्यति बेला चाहिँ सपनामा बोल्नु भएको थियो? होइन सपनामा होइन, म यथार्थ जे बोल्छु यथार्थमै बोल्छु। अनि यथार्थमा काम चाहिँ किन नभएको? बोली भन्दा नि काम चाहिएको छ नि हाकिमज्यू। होइन त्यहाँ यस्तो भयो, सबै कुरो हामीले हाम्रो मेकानिजमले गर्ने गऱ्यौँ होइन, प्राविधिकले गर्ने कुराहरूलाई बाँकी रहेको छ, त्यो हुन्छ। प्लम्बर आउनुहुन्छ? हजुर हो। फेरि फलो रिपोर्टमा हामीले यही दृश्य देखाउनु पर्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? होइन पर्दैन, अब चाहिँ पर्दैन भनेपछि बल्ल बिउजिनु भयो है?
होइन त्यसै त नहोला सुधारलाई निरन्तरता हुने कुरो हो के रे सर सुध्रिएनन् त तपाईँ निमित्त श्रेष्ठदार हुनुहुन्छ जिल्ला अदालत सम्मानित अदालत जिल्ला अदालत जिल्ला अदालत अदालतको एउटा शौचालयको यस्तो अवस्था देख्दै गर्दा आउने सेवाग्राही मुक्त हुनु भएको छ कति चाहिँ भित्र शौच गर्दै गर्दाखेरि पनि बस्न सक्ने अवस्था छैन गनाएर त्यस्तै छ यस्तो पनि हुन्छ त तरिका होइन होइन त्यसलाई त्यसै त्यही रूपमा लिइदिनु भएन यो दृश्यमा सुधार हुन्छ यो कुरोमा अब त विश्वस्त हुनुहोस् हुन्छ भोलि म कति बजे आउँ त्यहाँ हेर्नको लागि सुधारको काम सुरुवात गरेको अब यहाँको फुर्सदमा ल भोलि हामी ठिक छ कति घन्टा कति दिनमा सुधार्नुहुन्छ कम्प्लिटली कम्प्लिट कहिले हुन्छ भनिदिनुहोस् न होइन कम्प्लिट त अब त्यहाँ अब कम्प्लिटका कुराहरू त त्यो सबै अब भनौँ न ठ्याक्कै हुने कुरो भएन हामी सहज रूपमा के अरे त्यहाँ गएर सोच गर्ने वातावरण चाहिँ हुन्छ तपाईँको यो फल्स ट्याङ्क छ नि सर यो फल्स ट्याङ्क छ नि हजुर त्यो ट्याङ्कबाट ती सुर्तीका खोल गुड्काका खोल अनि ती अन्य वस्तुहरू ती सबै हट्नेछन् एकदमै राम्रो हुनेछ त्यहाँ है हुन्छ हुन्छ टोयलेट पल्तिरपट्टिको त्यो स्वरको के अरे फोहोरको डिङ्गुर पनि नगरपालिकाको गाडी आउँदैन त होइन नगरपालिकाको त्यहाँ त्यही त्यो ऊ चाहिँ त्यहाँ लागु औषध ऊ गरेको हो त्यहाँ अलिकति प्लास्टिकहरू कुहिएर बसिहाल्छन् अलिकति होइन सर एउटा गतिले डिङ्गुर बाहिर फाल्ने कुरो पनि भएन उठाएर ट्याङ्करमा हाल्ने हालौँ अथवा के गरौँ भनेको त्यो नगरपालिका छ नि एकचोटि कुरो भएको थियो होइन लौँ त भने त्यसलाई अब कताबाट ऊ गर्ने भने अलिक अप्ठ्यारो भएर रोकिराखे मैले त तपाईँ जस्तो सर सम्मानित अदालतमा कार्यरत हुनुहुन्छ निमित्त श्रेष्ठदार हुनुहुन्छ निमित्त प्रमुखको जिम्मा लिएर बस्नुभएको साँच्चीकै बोल्नुभयो पुरा गरिदिनु भयो होला भनेर एकदम हौसिँदै त्यहाँ हामी पुग्दै गर्दा फेरि जस्ताको तस्तै देख्दै गर्दाखेरि त खोइ के भन्ने शब्द नै भएन तपाईँलाई भन्ने होइन होइन हुन्छ हुन्छ यो कुरोमा विश्वास त हुनुहोस् हस् धेरै धेरै धन्यवाद हस् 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 जति पनि उहाँ हुनुहुन्थ्यो निमित्त श्रेष्ठदार जिल्ला अदालत कास्की मोहन अधिकारी सर हामीले यही कार्यक्रममा उहाँले गत हप्ता कमिटमेन्ट गर्नुभएको थियो 24 घन्टामा सुधार्छु बोल्न जति सजिलो छ नि मोहन सर गर्न अप्ठ्यारो थियो भने त्यसरी पक्क बोलिहाल्नुहुन्थेन जनतालाई काम चाहिएको छ तपाईँहरू कुर्सीमा बस्नु भएको छ तपाईँहरूले गर्नुहोस् राम्रो गर्नुहोस् यो देशलाई सबै मिलेर बनाऊ कि यो देशलाई बनाउने अभियानमा सबैजना आउनुहोस् गाउँ गाउँ बस्ती बस्तीबाट जनता अब सचेत भएर उठ्नुपर्छ म फेरि भन्दैछु यो कार्यक्रम टेलिकास्ट भइसके पछाडि मिश्रित खालका प्रतिक्रियाहरू नआएका होइनन् हामी राम्रोलाई अनुसरण गर्छौँ र राम्रोलाई अनुसरण गर्दै अगाडि बढ्छौँ यो देशलाई समृद्धिको बाटोमा हामी सबै मिलेर लानु छ र लानु छ यो देशलाई विकासतर्फ त्यसर्थले गर्दा पनि हामी सँगै हुनुहुन्छ जनता हामी जनतासँगै छौँ तपाईँ पनि सूचनाको स्रोत हो हाम्रो त्यसर्थले गर्दा तपाईँको छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता वा गलत कार्य हुँदैछ भने हाम्रो सम्पर्कमा आइदिनुहोस् 01 5 24 5 18 5 24 5 19 र 5 24 5 20 त्यसोबिन गत हप्ता हामीले पद्म नर्सिङ होमको विषयमा एउटा रिपोर्ट तपाईँ समक्ष सम्प्रेषण गरेका थियौँ कि एउटा गाई भैँसी बेचेर उपचार गर्न आएको सेवाग्राहीले गति र बिल समेत पाउँदैन थियो त्यहाँ र त्यो विषयमा हामीले त्यहाँ जानकारी लियौँ र यसको फेरि फलो गरिरहेका छौँ यति बेला मसँग हुनुहुन्छ केशव उप्रेती सर आन्तरिक राजस्व कार्यालय पोखरा कर अधिकृत हुनुहुन्छ सर नमस्ते स्वागत छ यहाँलाई हजुर नमस्ते के कारवाही गर्नुभयो के को पद्म नर्सिङ होमलाई ए कारवाहीको प्रक्रिया छ अगाडि बढी अझै प्रक्रिया पुरा भएको छैन यहाँ सुन्नु न हेर्नु एउटा कुरो के हुन्छ भने अब प्रक्रिया भनेको कस्तो हुन्छ भने तपाईँले हामीले समाचार ल्याउँछौँ बयान गराइन्छ मैले पनि त्यही सोधिरहेको छु त्यसको जानकारी पाउनुहुन्छ त्यही त गलत भएको थियो कि थिएन भइसकेको छ हामीले काम गरिरहेको छौँ काम गरिरहनु भएको छ कहिलेसम्म रिजल्ट आउँछ त हामी सञ्चार माध्यमले यही कार्यक्रममा रिपोर्ट हेरिसके पछाडि तपाईँ कारवाहीको प्रक्रियामा जानुभएको छ यही कार्यक्रम मार्फत चाहिँ कहिले आम दर्शकलाई देखाउन पाइन्छ त त्यहाँ गलत रहेछ गलत गर्नेलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने कुरा अब हामीले काम अगाडि बढाइसकेका छौँ होइन अब त्यसको चाँडै नतिजा आउँछ त्यही त केही त हामीले पनि फलोमा जाँदाखेरि भेट्यौँ केशव सर होइन त्यहाँ केही सुधारका कामहरू थालनी गरिएको छ एकदमै सकारात्मक पक्ष र पद्म नर्सिङ होम म्यानेजमेन्टलाई पनि अथवा व्यवस्थापनलाई पनि हाम्रो सल्युट छ किनभने राम्रो गर्नकै लागि हो यद्यपि सबै ठाउँमा समस्या छन् कि तपाईँकै कर कार्यालयमा पनि समस्या हुन सक्छन् बाहिरको त कुरै छोडिदिउँ होइन
सबै कुराहरूलाई सुधार्नको लागि कर अधिकृत भएर बस्नु भएको छ, कस्ता कदम चाल्दै हुनुहुन्छ त पोखरा बसेर? होइन, मैले यस्तो म एउटा कुरा के छ भने, मैले भरिसक आउट अफ ट्र्याकमा गएको जुन अब बिजनेसलाई चाहिँ करको दायरामा आउनुपर्छ भनेरै हामीले एडभोकेसी गरेका छ र काम त्यही अनुसारले गएको छ। हामीले सर्भिस एकदम हामीले एकदम कम सर्भिस हामीले डेलिभर गरेका छ। हामीले कुनै पनि समस्या नहोस् भन्ने हामी चाहन्छौँ ट्याक्सपेयरको काममा, सेवा प्रवाहमा। हामीले जो ट्याक्सपेयरले यो झन्झट आउनु दिनुपर् नपरोस् भनेर हामीले विभिन्न जिल्लामा डोर कार्यालयहरू डोर मुकामहरू राखेर भए पनि ट्याक्सपेयरलाई सर्भिसहरू दिन्छौँ हामीले समय समयमा, होइन। हामीले जो सबै यसका ट्याक्सपेयरले सर्भिस चाहिँ सहज तरिकाले सर्भिसमा पाउँछस् भन्ने चाहिँ तरिकाले हामीले काम गरिरहेको छौँ। केशव सर, हामीले कहिलेको श्रृङ्खलामा त्यो प्रस्तुत गर्न पाउँछौँ कि कर कार्यालयले त्यहाँ गलत भएको रहेछ, फेवा टेलिभिजनले समाचार सम्प्रेषण गरे पछाडि वा रिपोर्ट प्रस्तुत गरिसके पछाडि गलत भएको विषयमा खोज्दै गएर कारवाही गरेछ यो भनेर कहिले भन्न पाउँछौँ? होइन, तपाईँ एउटा कुरो के छ भने, मैले धेरै कारवाहीहरू गरेका छन् अहिले यहाँ आएर, मैले आएर, होइन, त्यही त यो विषय ठिक छ। धेरै अरू धेरै ठाउँमा गर्नुभयो, अरूलाई सबैलाई रुल्समा लमा बाँधिनुपर्छ, होइन। मलाई यसको भनिदिनु न, पद्म नर्सिङ होमको चाहिँ हामीले कहिलेको कुन एपिसोडमा अथवा तपाईँ एउटा कुरो नि, तपाईँले कानुन कर कानुन के हो भन्ने कुरा पहिला बुझ्नु पऱ्यो कि। मैले तपाईँले बुझ्नु भएको छ र मैले तपाईँलाई सोधिरहेको छु, भनिदिनुहोस् न कहिलेसम्म भनेर, एक महिना, दुई महिना, पाँच महिना? यहाँ सुन्नु है, कुनै पनि ट्याक्सपेयरलाई मौका केही कुरा सोध्नु पऱ्यो भने हामीले न्यूनतम 15 दिनको सूचना जारी हो, त्यही सोधेको के मैले तपाईँलाई, होइन होइन। अनि त्यसलाई करदालाई उपस्थित गराउनु पर्यो, अनि बयान लिनु पर्यो, अनि उसका कुराहरू हामी ड्यू प्रोसेस हुन्छ, प्राकृतिक न्यायको सिद्धान्त छ, उसलाई आफ्ना कुराहरू भन्ने अवसर दिनु पर्यो। अनि त्यस पछाडि हामीले ल तिमीलाई यस्तो यस्तो लगाउँदैछौँ भनेर उसलाई एउटा सूचना दिनुपर्छ। त्यस पछाडि न्यूनतम पनि हामीलाई अब त्यही हेर्ने भने 15-20 दिन त 30 दिन त लागिहाल्छ। तपाईँलाई के भनेको थियो भने, हाम्रो वास्तवमा सूचना लुक के अरे लिक भयो, अब जुन हामीले सूचना अब अलिकति ढिलो पायौँ, र पनि हामीले गएर भोलिपल्टै मैले तपाईँले जुन समाचार देखाउनु भयो, मलाई जानकारी दिनुभयो समाचार मार्फत, होइन, टेलिभिजन मार्फत, मैले भोलिपल्टै मैले 10 बजी गएर मैले कारवाही अगाडि मतलब त्यो ट्याक्सपेयरका खाता बाटाहरू जति छन् मैले समाचार ल्याइदिएको छु, मैले प्रक्रिया अगाडि बढाइदिएको छु। अब यसको पछि मैले तपाईँलाई जानकारी दिने कुराहरू त मैले दिइहाल्छु। हस्, धन्यवाद सर, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो कर अधिकृत केशव उप्रेती सर, हामी कुराकानी गर्दै थियौँ गत हप्ता हामीले उत्थान गरेका विषयवस्तुको विषयमा। अब लागौँ यो हप्ताका विषयवस्तुतर्फ। कानुन सबैलाई एउटै हुनुपर्छ र सबैले मान्नुपर्छ। जहाँ कानुन मानिँदैन त्यहाँ न देश बन्छ, न समाज बन्छ, न गाउँ बन्छ। त्यसर्थले गर्दा हामी कानुनको पालक र यो देशको सही नागरिक हुनुपर्छ। हरेक गाउँ गाउँ बस्ती बस्तीबाट जनता जागरुक भएर उठ्ने हो भने यो देश विकास गर्न सबैजना सकिन्छ। न कि यो कार्यक्रममा हामीले यो कुरा गर्दै गर्दाखेरि सस्तो लोकप्रियताको लागि भनिरहेका छैनौँ, र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू सँगै दर्शकहरू युट्युबमा पनि हामीलाई हेरिरहनु भएको छ, र हामी यो कार्यक्रम तपाईँ समक्ष लिएर आउँदै गर्दाखेरि परिवर्तन चाहिरहेका छौँ र समाजमा देखिएका हरेक खालका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै सुशासनसहितको समृद्ध राष्ट्र बनाउने अभियानमा हामी छौँ। त्यसर्थले गर्दा तपाईँहरूले पनि सक्नुहुन्छ भने साथ दिनुहोला, यो अनुरोध हामीले यो कार्यक्रम मार्फत यहाँलाई गर्यौँ। यसको महानुभाव, पोखरामा यातायातका साधनको चाप यति धेरै बढ्दै गइरहेको छ, कतै त पार्किङ गर्ने ठाउँ नै भेटिँदैन। पार्किङ गर्न भेटिहालियो भने पनि ट्राफिक प्रहरी आउँछ, चाबी लगाइदिन्छ, साङ्लो बाँधिदिन्छ, होइन भने चिट काटिदिन्छ। सवारी चालकहरू हैरानमा परिरहँदाखेरि कतिपय ठाउँमा चाहिँ निर्वाध रूपमा छोडिरहेको छ। एकपटक यो रिपोर्ट हेर्नुहोस् त। दर्शक महानुभाव, यो पोखराको पृथ्वी चोकमा रहेको गण्डकी मेडिकल कलेज हो। हामी आज यो अस्पतालको विषयमा कुरा गर्न खोजिरहेका छैनौँ, अस्पतालको बाहिर सडक र फुटपाथको कुरा गरौँ न। आफ्नो घर अगाडि पार्किङ गरेको सवारी फुटपाथमा पार्किङ गरेको भनेर जरिवाना लगाउने र गाडीमा हालेर लैजाने ट्राफिकले किन यहाँ यो नियम लागू गरेको छैन? पोखराका फुटपाथमा पछिल्लो समय सवारी पार्किङ गर्न पाइँदैन। अझ कुरा बुझ्ने गरी भन्दा, फुटपाथमा रोकेका बाइक र स्कुटर देख्ने बित्तिकै ट्राफिकले कि जरिवाना काट्छ कि गाडीमा हालेर लैजान्छ। तर गण्डकी मेडिकल कलेज अगाडिको यो स्थान हेर्नुहोस् त।
फुटपाथमा दुई पाङ्ग्रेस सवारी पार्किङ गरिरहेको देख्न पाइन्छ। अझ यहाँको पार्किङ शुल्क पनि उठाइन्छ। पेटीमा दुई पाङ्ग्रे अनि सडकमा चार पाङ्ग्रे पार्किङ गरिरहने, माथि बाइक र स्कुटर अनि तल कार र ट्याक्सी। यहाँ पार्किङ गर्न पाउने अन्य ठाउँमा नपाउने यो कस्तो नियम हो? किन यो ठाउँमा पार्किङ गर्न दिइएको छ? कि अस्पताल र ट्राफिकको मिलेमा त छ? हामीले शङ्का गर्ने कि नगर्ने? यस्तो गर्न पाउने हो भने अन्य ठाउँमा किन हटाइयो? यस्तो गर्न नपाउने हो भने के हेरेर बसिरहेको छ ट्राफिक प्रहरी? कि अहिलेसम्म यतातिर नजरै गएन? कि नदेखे जस्तै गरेको हो, कुरा बुझ्नै सकिएन नि? नियम त एउटै हुनुपर्ने होइन र? किन यस्तो भइरहेको छ पोखराको पृथ्वी चोक स्थित गण्डकी मेडिकल कलेजमा? लक्ष्मीबेन, तपाईँले यो रिपोर्ट हेरिसक्नु भएको छ। दृश्य र आवाज क्लियर छ, हामीले भनिराख्नु पर्दैन। काहीँ एउटा नियम, काहीँ अर्को नियम, के साँच्चैकै यस्तै हुन्छ? यही हो त, एक ठाउँमा एउटा नियम, अर्को ठाउँ अर्को नियम। त्यसो भए तपाईँ हाम्रो अफिस अगाडि किन दोहोरो पार्किङ गर्न दिँदैन? सवाल यो छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख एन कुमार मल्ल। सर नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। हेर्नुभयो दृश्यमा? दृश्यमा देखेँ मैले। के हो त यस्तो? कहीँ एउटा नियम, कहीँ एउटा नियम हुन्छ सर? होइन, त्यस्तो होइन। यो अब यो चाहिँ के छ भने, हेलो, हजुर भन्नुहोस् न। अब यो बिन, अब यो भन्दा भन्दै हाम्रो सम्पर्कबाट उहाँ विशेष हुनुभएको छ। फेरि हामी फोन सम्पर्कमा लिने कोसिस गर्छौँ र यो विषयवस्तु हामीले उठान गरिसकेका छौँ कि कहीँ चाहिँ एउटा नियम, कहीँ अर्को नियम त पक्कै हुँदैन होला। त्यसर्थले गर्दा ट्राफिक प्रहरीले जहाँ, यो सबैले थाहा भएकै कुरा हो, अहिले महानगरमा तपाईँ साधन लिएर हिँड्दै हुनुहुन्छ भने धेरै ठाउँमा चेन लागेको छ, धेरै ठाउँमा चिट काटेर हैरानमा पर्नु भएको छ तपाईँ, हो कि होइन भन्नुहोस् न। तर गलत गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ र कानुनी कारवाही गर्नु हुँदैन भन्ने पक्षमा हामी पनि छैनौँ, तर सबै ठाउँमा एउटै नियम त लाग्नु पर्यो नि। फेरि पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख एन कुमार मल्ल। सर पुनः स्वागत छ यहाँलाई। धन्यवाद। मलाई भनिदिनुहोस् न ठ्याक्कै यो हो चाहिँ के? त्यसो भए सही चाहिँ के, गलत चाहिँ के? हामी नै छुट्याउन गाह्रो परिसक्यो। होइन, यस्तो त्यसमा के हो भने, तपाईँले त्यो तलपट्टिको लेयरमा पनि मोटरसाइकलहरू पार्किङ भएको पनि त्यहाँ देखिएको छ पिक्चरमा, माथि पनि पार्किङ भएको छ होइन। अब हाम्रो के छ भने, यसमा पहिला चाहिँ यसलाई व्यापक हिसाबमै लिएको थियो, छुट्टै टोलीहरू थियो। अब अहिले पिक्चरमा पनि देखिएको छ एउटा साइकलवाला, साइकल गस्तीले चाहिँ त्यो मोनिटर गरिरहेको हुन्छ, अनि तिनीहरूलाई चेन लक गर्ने र कारवाही गर्ने गरेका छौँ हामीले। अनि अब एउटा त्यो साइकल टोली पनि के हुन्छ भने, न्यु रोडबाट चाहिँ गएर त्यो नयाँ बजारहरू सबै अब सृजना चोकसम्म यिनीहरूले क्लियर गर्ने गर्छन्। अर्को एउटा मोटरसाइकल टोली पनि छ होइन। अब यो कारवाही गर्दै जाने प्रक्रियामा एकातर्फ कारवाही गर्दै गएको हुन्छ, अर्कोतर्फ चाहिँ अब त्यो एक डेढ घन्टा टाइम लाग्छ, त्यतिखेर चाहिँ त्यो भरिएको हुन्छ र तिनीहरूलाई फेरि पुनः आएर कारवाही चाहिँ गर्ने। सर यो त दैनिक भइरहन्छ नि, त्यसो भए ट्राफिक प्रहरीलाई नटेरेकै हुन् त? अब नटेरेको होइन, अब त्यहाँ के छ, अलिक चाप पनि त्यो बिरामीहरूको कारणले यो के आइरहने, अनि अलिक त कतिपय जस्तो गुनासोहरू नै आइरहन्छ सर। यो दृश्यमा भएको छिटो चाहिँ सर, तपाईँले दृश्यमा देख्नु भने रिपोर्ट हेर्नुभयो होइन, त्यहाँ हामीले खिच्दै गर्दाखेरि दृश्यमा ट्राफिक प्रहरी स्वयं हुनुहुन्छ, तर पनि त्यहाँ वास्ता गरेको देखिँदैन। अनि तपाईँ भन्दै हुनुहुन्छ हामी गस्ती गरेका छौँ, साइकल गस्तीले भेट्छ, कारवाही गर्छ, आँखा अगाडि देखिएको दृश्य त कारवाही गर्नु भएको छैन, अन्त त के कारवाही गर्नुभयो होला र? होइन, कारवाही चाहिँ हुन्छ होइन। अब त्यतिखेरै ट्याक्कै अब तपाईँले खिचिरहेको बेला चाहिँ त्यो नपरेको हुनसक्छ होइन, त्यो चेल नगर्ने एउटा। अनि एउटा पहिला के छ भने, जस्तो अहिले अहिले हामीले सकेसम्म चाहिँ एकछिन चाहिँ रोकेर त्यहाँको मान्छे खोजेर त्यहीँ नै छिटकार्ने गर्छौँ, त्यो भेटिएन भने अनि चाहिँ हाम्रो त्यो मोटरसाइकलमा चेन लगहरू हुन्छ, तिनीहरूले ल्याएर चेन लग लाउने गर्छ। सर भिडियो फेरि देखाउँ, हेर्नुहोस् न, एक दर्जनभन्दा बढी ट्राफिक त्यहाँ हुनुहुन्छ, तपाईँहरूको गाडी पनि त्यहीँ छ, एकपटक फेरि दृश्यमा हेरौँ न एकपटक। मैले भने नि, जस्तो उनीहरूले न त्यो उनीहरूले त्यो मोटरसाइकल धनीहरू त्यहाँ तत्काल फेला नपारेको अवस्थामा, अनि हाम्रो त्यो एउटा मोटरसाइकलमा त्यहाँको सेभेन भन्ने हुन्छ, त्यसले चाहिँ चेन ल्याएर चेन लक गर्छ।
एन्सर तपाईँको जवाब त्यति चित्त बुझ्दो लागेन, मलाई मात्रै होइन सायद दर्शकलाई पनि त्यही लागेको हुनुपर्छ। र तपाईँहरू एउटा सर्वसाधारणलाई सानो गल्ती गर्दाखेरि चाहिँ ड्याङ ड्याङ चिट काट्न सक्नेहरू किन त्यत्रो दृश्यमा ट्राफिक देखिरहनु भएको छ होइन, अनि त्यसरी दोहोरो पार्किङ दैनिक भइरहँदाखेरि चाहिँ काट्न सक्नुहुन्न कि दिनै पछि काट्दै राजस्व सङ्कलन गर्दै गर्नु भएको छ? मैले भने हजुरलाई चाहिँ मैले के भने पहिलाको जस्तो हाम्रो छुट्टै टोली चाहिँ एकदम व्यापक हिसाबमा चाहिँ त्यहाँ जाँदैन। किन नगएको त पहिला तपाईँ भर्खर आउनु भएको थियो, आफ्नो प्रभाव देखाउन पठाउनु हुन्थ्यो, अहिले चाहिँ अब बिस्तारो पुरानो हुँदै जानु हो, जोस पनि मर्दै गयो, त्यसरी बुझौँ? होइन त्यसरी होइन एउटा कुरो के छ भने अन्य सेक्टरहरू पनि हेर्नुपर्ने हुन्छ। त्यही टोलीले चाहिँ के हुन्छ भने हाम्रो आरएससिसी चेकिङ भन्ने हुन्छ एउटा, त्यो चेकिङमा जान्छ, त्यसपछि अरू बिना लाइसेन्स चलाउनेवालाको छुट्टैमा एउटा टोली त्यहाँ जान्छ। त्यसै कारण चाहिँ त्यो टोली त्यहाँ गएको बेलामा अब त्यो त्यस्तो भएको हुनसक्छ, थुप्रिएको हुनसक्छ। र अर्को कुरा मैले अघि नै भने त्यहाँनिर त्यो साइकल टोलीले त्यहाँ चिट काट्ने नसकेको बेला भन्नाले त्यो ओनरहरू नफेला नपरेको बेलामा अब उनीहरूले कल गर्छ मोटरसाइकलवालालाई, अनि मोटरसाइकलवालालाई ताला लाउने गर्छ। के गर्नुभयो तपाईँ कास्कीमा ट्राफिक प्रहरी प्रमुख भएर आउँदै गर्दाखेरि के प्रत्याभूत गर्न पाए कास्कीली जनताले? अनि अब यहाँ म आइसकेपछि त एउटा लेन अनुशासनमा चाहिँ मैले अब त्यो यहाँ लेन अनुशासनमा चाहिँ चल्न चाहिँ अब सिकाउने त्यसलाई त्यो डिभाइडरहरू लगाएर चाहिँ त्यो गराएको छु। जस्तो फुटपाथको कुराहरू पनि पहिला जता पनि फुटपाथ क्लियर थिएन, त्यो फुटपाथ क्लियर गरेर आएको छु। अनि अन्य दुर्घटना न्यूनीकरणको कुरामा पनि अहिले हामीले वैशाख र जेठमा चाहिँ यसलाई एकदमै न्यून, वैशाखमा दुईवटा, अहिले जेठमा चाहिँ भएको छैन। दुर्घटना न्यूनीकरणमा पनि मैले अलिकति केही गरेका प्रयासहरू चाहिँ सार्थक देखिएका छन्। अब हामीले गर्ने भनेको एउटा व्यवस्थापन पाटो हो, सवारी आगमन सुचारू गर्ने, दोस्रो दुर्घटना न्यूनीकरण हो। यो दुईटै कुरामा चाहिँ केही हदसम्म चाहिँ राम्रै गरेको चाहिँ मैले महसुस गरेको छु। तपाईँले भनिरहँदाखेरि केही समय अगाडि मात्रै फेवा टेलिभिजनमै एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ, जुन फुलबारीको मणिपाल हस्पिटल अगाडि तपाईँले धेरै गरे भन्नुभयो, त्योभन्दा जुन दिन रिपोर्ट प्रसारण भयो त्यसको भोलिपल्ट त चेकिङ पनि गर्नुभयो होइन, धन्यवाद छ त्यसको लागि। त्यसभन्दा पछाडि त त्यहाँ फेरि अवस्था त्यस्तै छ त, यो के भइरहेको छ? खासमा हामीसँग जनशक्ति छैन कि हामीले काम गर्न सकिरहेको छैनौँ कि खास कारण के हो? होइन, तपाईँको त्यो न्युज आइसकेपछि हाम्रो अब जिल्लाको एसपी साहबबाट चाहिँ हामीलाई निर्देशन भयो, हामीले पठायौँ त्यहाँ, र त्यो बगरबाट एउटा ट्राफिक र दुईजना जनपद प्रहरी मिलाएर त्यहाँ चेकिङ गर्ने व्यवस्था चाहिँ मिलाएको, त्यो गर्छ त्यहाँ चेकिङ। तर एउटा कुरो के अरे, हामीसँग अब पर्याप्त जनशक्ति नभएको कारणले सबैतिर नभएको, पहिला त्यहाँ नभएको, तपाईँहरूको रिपोर्ट आइसकेपछि यसैबाट आदेश भएपछि त्यहाँ चाहिँ पठाउने गरेको छ। अन्तमा मलाई यो भनिदिनुहोस् न, अन्तको चाहिँ उठाउने जिएमसी अगाडिको चाहिँ छोड्ने त्यसो भए भोलिबाट? होइन, त्यो हुँदैन, त्यो क्लियर हुन्छ, त्यसो सबै ठाउँमा इक्वल हुन्छ नि रुल्स त। अलिकति बढी भएको भए त्यसलाई चाहिँ हामी छिटै एकदम न्यून गराउँछौँ। गजबकै राजस्व सङ्कलन भइरहेको होला पछिल्लो समयमा त। अब हामीले राजस्व सङ्कलनलाई नै उच्च प्राथमिकता दिएर काम, अब मैले यो व्यङ्ग्यात्मक हिसाबबाट भने तपाईँहरू राजस्व सङ्कलन गर्न मात्रै ध्यान दिँदै हुनुहुन्छ कि जनतालाई अवेरनेस पनि गर्दै हुनुहुन्छ विभिन्न कार्यक्रम गरेर भन्ने हिसाबबाट व्यङ्ग्यात्मक हिसाबले भने हो? त्यही त मैले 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 हजुरलाई अघि पनि गरेँ, हामीले दुर्घटना न्यूनीकरणमा र अन्य कुराहरू, लेन अनुशासन कुराहरूमा, अन्य कुराहरू भयो, फुटपाथ क्लियर गर्ने कुराहरूमा हामीले काम गऱ्यौँ। अब जनचेतनाकै हिसाबमा हामीले ट्राफिक सप्ताह पनि मनायौँ, अनि त्यसपछि सब विविध कार्यक्रमहरू, आमा समूहहरू, स्कुलहरू, अनेक कुराहरूमा चाहिँ हामीले चाहिँ कार्यक्रम गरेर आइरहेका छौँ र यो रेगुलर कार्यक्रम भइरहेको छ। हस् धन्यवाद। हस् धन्यवाद। वनदेव जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख एन बहादुर मल्ल हामी कुराकानी गर्दैछौँ, हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ। दर्शकबिन, अब हामी एकैछिन ब्रेकतर्फ जान्छौँ। आज हामीले थुप्रै विषयवस्तु उत्थान गर्नु छ र थुप्रै विषयवस्तु उत्थान गरेर ती विषयवस्तुको खास किन त्यस्तो भइरहेको छ भनेर जवाब पनि खोज्नु छ। सुशासनसहितको समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा हामी सबैजना छौँ, त्यसर्थले गर्दा सबैजना सचेत भएर उठ्नुहोस् र उठाउनुहोस् आफ्नो फोन अनि डायल गर्नुहोस् 0165245520। खुल्ला छ, हामी तपाईँका गुनासाहरू, तपाईँका ती सवालहरू सम्बन्धित ठाउँसम्म पुर्याउने कोसिसमा
जुटिरहेका छौँ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन अनि कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हामीलाई भन्नु छ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, सुशासनसहितको समृद्ध राष्ट्र बनाउने अभियानमा हामी सबैजना लागौँ, मन वचन कर्मले छातीमा हात राखौँ र भनौँ कि यो देशका लागि हामी सबैले केही गर्न सकौँ। र धेरैको मुटु हल्लिएको हुनसक्छ, जो टेबुलमाथि नेपालको झन्डा राखेर टेबुल मुनिबाट गलत गर्दै हुनुहुन्छ नि, जनता जागरुक भएर उठेका छन्। अब जनता उठिसके पछाडि कसैले रोक्न सक्नेवाला छैन र गाउँ गाउँ बस्ती बस्ती चोक सहर र हरेक सडक गल्लीहरूबाट तपाईँहरू उठिदिनुहोस् कि तपाईँले समृद्ध राष्ट्र बनाउने अभियानमा साथ दिनुभयो भने पक्कै पनि हामी तपाईँको साथमा छौँ र सस्तो लोकप्रियताको लागि यो कार्यक्रम लिएर हामी यसै आएका छैनौँ। तपाईँले साथ दिएको खण्डमा हामी यो समाजलाई, यो देशलाई र प्रदेशलाई समृद्ध बनाउन सक्षम छौँ र सक्छौँ, साथ त तपाईँको पक्का आश गरेका छौँ हामीले। यदि धेरै व्यतिथि छ दर्शक महानुभाव, एउटा सरकारी कार्यालयमा सेवाग्राही गयो भने बिहानदेखि बेलुकासम्म हैरान हुन्छ लाइनमा बस्दा बस्दा। कमसेकम बिहानदेखि बेलुकासम्म भोको पेटले लाइनमा त बसिरहेको हुन्छ, यद्यपि उसले त्यो दिन पनि त्यहाँबाट भने जस्तो सेवा लिन पाउँदैन। यो वा त्यो बानामा यसरी वा त्यसरी जसरी होस् सरकारी कार्यालयबाट सेवाग्राहीले शास्ति भोग्नु परिरहेको छ, जसको ज्वलन्त उदाहरण हामीसँग छ। हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, यो रिपोर्ट हेर्नुहोस्। तल हेर्नु भएको छ कति छन् मान्छे। त्यो दुई मिनट पनि घुम्न सक्दछ, दुई घन्टा पनि लाग्छ। ठुलो भोल्युम हुन्छ सर, त्यति प्रकारकै राखिन्छ नि, राख्दाखेरि भोल्युम अनुसार काम हुन्छ नि। एउटा सानो काममा गर्नुहुन्छ प्लेसमा जाँदाखेरि तपाईँले कामी सिस्टममा तपाईँको त्यो घुम्नु पनि अन्त राम्रो सफ्टवेयर हाल्यो, सरकारी कर्मचारीहरू घुस खानको लागि अब सस्तो सफ्टवेयर हाल्यो भने त्यसले गर्दा सफ्टवेयर चाहिँ नचलेको हो। यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र गण्डकीको कार्यालय हो। सेवाग्राहीको भिड लाग्ने यस्ता कार्यालयहरूमा बेला बेलामा हुने करतुतले यी कार्यालयमा सेवाग्राहीले कसरी सेवा लिइरहेका छन् र सेवा दिन बसेका राष्ट्र सेवकले कसरी सेवा दिइरहेका छन्, कसरी सेवा प्रवाह गरिरहेका छन् भन्ने कुरा प्रश्न हुन्छ। तपाईँ यो कार्यालयमा पुग्नु भएको होला, नयाँ लाइसेन्सको प्रक्रिया होस् या पुरानो लाइसेन्स नवीकरणका लागि होस्, एका बिहानै यो कार्यालय गएर दुई बजेसम्म बस्ने हो भने हैरानीमा पर्ने दृश्यहरू देख्न पाइन्छ। लाइसेन्सका लागि यो कार्यालयमा दिनहुँ 1000 बढी मानिसहरू आउँछन्, तर विडम्बना काम भने 200 जति पनि हुँदैन। अरू सेवाग्राही रित्तो हात फर्कनुपर्ने बाध्यता छ। लामो लाइन, कर्मचारीको सुस्त काम, कहिले खाना खाने समय त कहिले खाजा खाने समय भन्दै बिहान 8 सेवा लिन पुगेको सेवाग्राहीले मुस्किलले दिउँसो 2 काम सक्नुपर्ने बाध्यता छ। योभन्दा ठुलो कुरा, अहिले यो कार्यालयको सिस्टम महत्त्वपूर्ण हो। उति बेलै राम्रोसँग चलिरहेको सिस्टम नाटकीय शैलीमा एकैछिनमा चल्दैन, कहिले चल्ने हो थाहा नै हुँदैन। सेवाग्राहीले कहिले चल्छ भनेर सोध्यो भने कर्मचारीको तिखो वचन आउँछ, सिस्टम बिग्रिएको छ, कहिले चल्छ हामीलाई नै थाहा छैन। यो कार्यालयको सिस्टमले नियमित काम कहिलेदेखि गर्ने हो? भोक भोकै सेवाग्राही चर्को घाममा 5 लाइनमा छन्, तर कार्यालयका वरिष्ठ कर्मचारीहरू फ्यान र एसीमा मस्त छन्। कार्यालयका प्रमुख समेत थिएनन्, त्यहाँ पुग्दा हामीले यस्तो देखियो, हेर्नुहोस् त एकचोटि। अस्ति नचले पछाडि त हामीले यसको सोलुसनको लागि चाहिँ हामी केन्द्रमै सचिवलाई मन्दिरलाई फोन गर्नु पर्यो। कति कुरा गर्नु, ए भगवान्, व्यतिथि नै व्यतिथि छ हजुर यो कार्यालयमा।
निवेदन दिँदा हुलाक टिकट टाँच्नुपर्ने नियम छ, तर यही टिकटमा लुट मचाइएको छ भन्दा फरक पर्दैन। 10 रुपियाँको टिकटलाई 15 रुपियाँ कसले भनेर किन लिएको हो, कसले यसको अनुगमन गर्ने हो, कसले नियमन गर्ने हो, पत्तो पलास छैन। यता मेडिकल जाँच गर्ने विषय सोझो हिसाबमा तपाईँ अनुमान लगाउनुहोस् त। लाइसेन्स लिन नपाउने मानिसले पनि स्वास्थ्य ठिक भएको प्रमाणित गराउँछ, मात्र त्यहाँ पैसाको खेलो हुन्छ, जम्मा 100 रुपियाँका लागि। हो, सिधै पैसा दिनु र काम कुरा मिलाउनु मात्र भ्रष्टाचार होइन, 10 को टिकटलाई 15 खुल्लम खुल्ला बेच्नु र कहिलेकाहीँ छैन भन्दै ब्यागमा 50 कार्यालयभित्रै बेच्नेले पनि देखाउँछ यो कार्यालयको असली हैसियत। मेडिकलको मूल्य 95 हो, सोच्छ कुन ब्लड ग्रुप हो, सेवाग्राहीले जे भन्यो त्यही लेखिन्छ र 95 रुपियाँमा 5 रुपियाँ खुल्ला छैन भन्दै 100 नै ठटाइन्छ। कहाँसम्मको लुट हो यो, के हेरेर बसेका छन् यहाँका हाकिमहरू, के यो क्षेत्र अधिकार उनको विषयमा पर्दैन? एक त सिस्टम चल्दैन, अर्को कुरा बेला बेलामा यो समस्या आइरहन्छ तर त्यसको दीर्घकालीन उपाय अहिलेसम्म सोचिएको छैन। दैनिक हजारौँ सेवाग्राही मेडिकल फोटोकपी अनि हुलाक टिकटको नाममा ठगिरहेका छन्, तर कार्यालयका कर्मचारी र सरकारवाला यसबारे केही बोल्दैनन्। अनि बिहानै 10 बजे यो कार्यालय पुगेर दिउँसो फर्कने बेला सोच्न बाध्य भइन्छ खोइ प्रशासन। यही हो सुखी नेपालीको नारा, यसरी नै हुन्छ समृद्ध नेपाल। सेवाग्राही ठगिरहने अनि सेवा दिन बसेका टुलु टुलु हेरेर बस्ने, बस यस्तै भइरहेको छ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र गण्डकीको कार्यालयमा। दर्शकबिन, तपाईँले दृश्यमा देखिसक्नु भएको छ कि बिहानदेखि बेलुकासम्म सेवाग्राही लाइनमा बस्दा समेत सही तरिकाको सेवा लिन नपाउँदाको पीडा कस्तो हुन्छ भनेर दृश्य आफै बोलेको छ। हैरानीमा परेका छन् जनताहरू, जनताहरू हैरानीमा पर्दै गर्दाखेरि कारोले के हेरेर बसिरहेको छ, के साँच्चीकै असक्षम हो तपाईँ, सक्षम हो भने किन सेवाग्राहीले सही समयमा सेवा लिन पाएका छैनन्, यो सवाल छ तपाईँसँग। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रमुख यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्रका प्रमुख तेजनारायण यादव। सर नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। तपाईँको कार्यालयमा यत्रो ताण्डव भइरहेको छ, यति धेरै सेवाग्राहीले दुःख पाइरहनु भएको छ, के हेरेर बस्नु भएको छ तपाईँ? यो ताण्डव आज मात्रै लागेको होइन, म आएको 5 महिना भयो, निरन्तर 2000 मान्छेले सेवा लिन्छन्। पहिले 10 बजे दिने सेवालाई म आएर 8 बजेदेखि सुरु गरेका छु। पहिले 2 कम्प्युटरमा फोटो खिच्छु, अहिले 4 कम्प्युटरमा फोटो खिचिरहेको छ। अनि त अहिले 9 बजे सारिसक्नु भएछ त फेरि समय? 9 बजे किन सारियो भने अब जम्मा 3 दिन दर्ता छ, विभागले दर्ता बन्द गरिसकेको छ। हामीसँग पेन्डिङ ट्रायल लिने धेरै 4,000-5,000 मानिसहरू ट्रायल दिने बाँकी छ, त्यसको लागि आन्तरिक तयारी गर्नुपर्ने भएको र विगतमा पास भएको मान्छेको रिजल्ट चाहिँ एप्रुभ गर्नुपर्ने, नतिजा हाल्नुपर्ने र सीमित जनशक्तिबाट अहिलेसम्म तपाईँ अनुमान गर्न सक्नुहुन्छ 5 महिनामा 50,000 मान्छेले ट्रायल दिएको छ, तीमध्ये 15,000 मान्छे लाइसेन्स लिएर घर गइसकेका छ। त्यो सर तपाईँको कार्यालयमा दिनमा 10 पटकसम्म सिस्टम बिग्रियो भनेर जनता बाँधेर बस्नुपर्ने अवस्था सिस्टम बिग्रिएको कुरा मैले केन्द्रीय मन्त्रीलाई, प्रदेशको मन्त्रीलाई, व्यवस्था विभागको प्रमुखलाई, सबैलाई लिखित मौखिक रूपमा भनेको छ। यो कार्यालयको काबु बाहिरको परिस्थिति, यसमा मेरो कुनै भूमिका रहँदैन। सर्भर चलेको बेलामा हामीले सेवा दिन सक्छौँ, सर्भर नचल्दाको अवस्थामा हामी सेवा दिन असमर्थ। त्यसमा मलाई यो भनिदिनुहोस् न, तपाईँको अनलाइन सिस्टम नचलेको दिन काम लिन गएको एउटा सेवाग्राहीले काम नगरिकन फर्किँदाखेरि ट्राफिकको चेकिङमा परेर उसले राजस्व तिरेको कुरा तपाईँको कार्यालयले भर्छ? होइन, यस्तो छ, अब अहिले मुलुक अहिले पनि केन्द्रीकृत मानसिकता बढी छ, हामी चलिरहेछौँ कार्यालयमा, हामीले सर्भर चलेको खण्डमा मात्रै सेवा दिन सक्छौँ। त्यस्तो सेवा छैन भन्नुहुन्छ त छैन भनेर भनिदिनुहोस् न त, त्यसो भए अनलाइन सिस्टम नै छैन भनिदिनुहोस्। जबकि दिनमा 10 पटक बन्द भएर सेवाग्राहीले दुःख पाउँछन् भने त्यस्तो सुन्नुहोस्, त्यो कुरा तपाईँले केन्द्रीय मन्त्रीलाई, विभागको महानिर्देशकजीलाई सोध्न सक्नुहुन्छ। मैले पटक पटक सेवा दिनुहुन्छ भने त अनलाइन सेवा दिनुहुन्छ भने
तपाईँहरूको अनलाइन सेवाको प्रभावकारिता हुनु पर्यो नि त। त्यो प्रभावकारिता तपाईँ केन्द्रीय मन्त्रीसँग सोध्नुहोस्, विभागसँग सोध्नुहोस्, चलेको खण्डमा मात्रै हामी सेवा दिन सक्छौँ, अन्यताको हकमा हामी असमर्थ छौँ। त्यो हाम्रो कारण बाहिरको परिस्थितिमा हाम्रो कुनै भूमिका र कुनै रोल छैन। यो गर्मीमा सेवाग्राही लाइन लागेर घाममा बसिरहँदा फेन लाएर एसी लाएर छैन, एकैपल्ट हामी सेवा दिनै सक्दैनौँ। त्यस कारण फर्स्ट कम फर्स्ट आउटको सिस्टममा हामी सेवा दिइरहेछौँ होइन। त्यस कारण सेवाग्राहीलाई थोरै धैर्यता गर्नुपर्ने आवश्यकता छ। तर म आएपछि मेरो कार्यालयमा मैले के विश्वास लिएको छु, नवीकरण गर्न आएको मान्छे बढीमा एक घन्टा, गर्न आएको मान्छे बढीमा दुई घन्टा, सिस्टम बिग्रिएको अवस्था बाहेक सेवाग्राही लाइनमा कुरेर बसेर हैरान भएर ढल्ने अवस्था भए पछाडि काम लिएर फर्केका उदाहरणकर्मी हो तपाईँ। मेरो अफिसमा दैनिक फलोअप गर्नुहोस्, मेरो कर्मचारी तपाईँको कार्यालयको खेस्रा खेस्रा उतार्न मन छ हामीलाई, खेस्रा खेस्रा त्यहाँ के भइरहेको छ भनेर तपाईँको कार्यालयलाई हामीले राम्रोसँग बुझेका छौँ हाकिम साहब। तपाईँले यो लाइभ टेलिकास्ट कार्यक्रममा यो दावा गर्नुहोस् कि हामीले सेवा राम्रोसँग दिएका छौँ भनेर, दृश्य अहिले म तपाईँसँग कुरा गर्दै आफै बोल्नु भएको छ त्यहाँ। जसै पनि हामीसँग उहाँ हुनुहुन्थ्यो तेजनारायण यादव, उहाँसँग अझै पनि हाम्रो सवाल छ कि एउटा 10 पर्ने टिकट 15 देखि 50 बेचिन्छ हाकिम साहब, तपाईँले हेर्ने हो कि होइन त्यो कार्यालयमा? र अर्को कुरा, मेडिकल चेक हुँदैन, 100 रुपियाँ यसै लिइन्छ, किन यस्तो भइरहेको छ? हामी उहाँले सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। जसै पनि उहाँलाई हामीले सम्पर्कमा ल्याउन खोजिरहेका छौँ, तेजनारायण यादव जो प्रमुख यातायात व्यवस्था कार्यालय अनुमति पत्रको हुनुहुन्छ, र हाकिम साहब आज सम्पर्कमा हाम्रो सम्पर्कमा तपाईँ बोल्दा बोल्दै सम्पर्कबाट बाहिरिनु भएको छ, यद्यपि हामी यसको जवाब त खोजी छाड्छौँ कि 10 टिकट 15 बेच्ने अधिकार चाहिँ कसले दियो, त्यो खोज्ने तपाईँको जिम्मा हो कि होइन? दोस्रो कुरा, सिस्टम निरन्तर बिग्रिरहेको छ कि हामी एक घन्टामा काम गरेर फर्काइदिन्छौँ सेवाग्राहीलाई, लाज लाग्दैन अलिकति तपाईँलाई बोल्न? र तेस्रो सवाल, मेडिकल हुँदैन तर 100 यति बेला हाम्रो सम्पर्क हुनुहुन्छ त्यस सर। हेलो त्यस सर, फेरि पनि स्वागत छ यहाँलाई, भन्नुहोस्। मलाई सिधा जवाब दिनुहोला, 10 टिकट 15 र 15 देखि 50 बेच्नुहुन्छ त्यहाँ, त्यो रोक्ने काम कसको? के अरे, 10 रुपियाँ पर्ने टिकटलाई 15 देखि 50 बेचिएको छ तपाईँको कारणले हाताभित्र, त्यो बारेमा तपाईँ जानकार हुनुहुन्न? हाताभित्र हामी टिकट बेच्दैनौँ, त्यो हाम्रो दायित्वभित्र पर्दैन होइन। हाताले के गर्छ त्यसलाई सार्वजनिक अपराध ऐन अन्तर्गत कार्यवाही गर्ने निकाय अर्कै छ, त्यो निकायलाई सोध्नुहोस्। टिकट हाम्रो कार्यालयभित्र हाम्रो कर्मचारी वा नेपाल सरकारको राष्ट्र सेवक हुँ भनिरहँदाखेरि त्यस्तो विषय एउटा सञ्चार माध्यम उठान गर्दै गर्दाखेरि कहीँ प्रशासनिक निकायलाई जानकारी गराउनु भयो तपाईँले? होइन, मलाई थाहा छैन त्यो विषयमा। ओके, अर्को कुरा, मेडिकल चेक हुँदैन तर 100 रुपियाँ भरेको भरै गर्ने सेवा, मेडिकल टेस्ट दैनिक हुन्छ, कलर भिजनको टेस्ट हुन्छ, अरू कुनै टेस्ट हुन्छ? मलाई भनिदिनुहोस् न त, म सेवाग्राही हो कि होइन तपाईँको कार्यालयको? अब तपाईँ सेवाग्राही हो होइन भनेको पुरै नेपाली जनता नै मेरो कार्यालयको सेवाग्राही हो, राष्ट्रपतिदेखि लिएर ड्राइभरसम्म साम नागरिकसम्म सबै मेरो कार्यालयको सेवाग्राही हो होइन। तर मेरो कार्यालयमा डाक्टरसँग सम्झौता भएको छ, दुईजना डाक्टर एनी टाइम बस्छन्, उनीहरू कलर भिजनको टेस्ट गर्छन् र फिजिकल फिटनेसको टेस्ट गर्छन्। अर्को भाग होइन, तपाईँको कार्यालयमा हाकिम साहब कहाँदेखि सेवा लिन आउनुहुन्छ तपाईँलाई थाहा छ? मलाई थाहा छ, जम्मै कुरा थाहा छ। 4 प्रदेशको जनता दूर दराजबाट सेवा लिन आउँछ, बिहानदेखि सेवा लिन आउँछ, दिनभरि लाइन बस्छ, तर यो हाम्रो बाध्यात्मक परिस्थिति हो होइन। त्यसलाई मैले व्यवस्थापकीय सुधार गरेर यो भिडलाई नियन्त्रण गर्न अहिले तत्कालै सक्दैन, मेरो एउटा इनिसिएसनले सामान्य रिलिफ मात्रै हुन सक्छ। 10 दिने सेवा म 8 दिइरहेछु, तपाईँलाई थाहा छ? सुन्नुहोस् न, प्रत्येक दिन ट्रायल भइरहेको कुरा तपाईँलाई थाहा छ, प्रत्येक हप्ताको बिहिबार लिखित भइरहेको कुरा तपाईँलाई थाहा छ। तपाईँ गण्डकीको बौद्धिक सर्कलको पत्रकार हो, 2 तपाईँको पोखरामा न दर्ता भइरहेको थियो, न लिखित भइरहेको थियो, न डेली ट्रायल चलिरहेको थियो, तपाईँहरू कहाँ निभाउनु भएको थियो? कलम चलाउन नजान्ने मान्छेहरूको
लिखितमा पास निस्क्यो भनेर हङ्गामा भयो। त्यस्तो अनियमितता भएको पाइएमा भने म अन द स्पोट कारवाही गर्छु, मेरो कुनै पूर्वाग्रह छैन। म चाहन्छु आजै तपाईँको म रिफिटको रिजल्ट निकालेको छु, 1700 मान्छेमा 350 मान्छे आज फेल भएको छ। अनि तपाईँले भनिरहनु भएको छ कि म कलमै नचलाउने मान्छे पास भयो, त्यो अपत्यारिलो कुरा हो। सञ्चार माध्यम भनेको सुशासनको एउटा तत्त्व हो, सुशासनको एउटा तत्त्वले सबै कुरा बुझेर तपाईँ आफ्नै एउटा सञ्चारकर्मी प्रयोग गरेर दर्ता गर्न लगाएर केही नलेख्न लगाएर पास गराएर देखाउनुहोस् न, त्यस पछाडि म तपाईँको ओपेन फुट छापमा कारवाहीको लागि जिम्मेवार हुनेछु। तपाईँको कार्यालयको सेवा सुधार्ने बेला हो, यो च्यालेन्ज गर्ने बेला होइन। यथेष्ट प्रमाणहरू हामीसँग पनि यो अनलाइन सिस्टम जुन छ नि, अनलाइन सिस्टम भनेको चाहिँ के हो भनिदिनुहोस् त। मलाई केही थाहा छैन यो बारेमा। अनलाइन सिस्टम भनेको जनता अफिसमा आएर लाइन लागेर टोकन नलिनु परोस् होइन, अनि घर बसी बसी आफ्नो विवरण आफै भरेर उसलाई कुन दिन भिजिटको टाइम दिएको छ त्यो भिजिटको टाइममा आएर आफ्नो फर्म दर्ता गर्ने प्रक्रियालाई अनलाइन सिस्टम भनेको छ। हो, त्यो सिस्टम चाहिँ चलेको छ तपाईँको कार्यालयमा? त्यो सिस्टम मेरो कार्यालयबाट चल्दैन, त्यो यातायात व्यवस्था विभागबाट रेगुलेसन हुन्छ, सञ्चालन हुन्छ, त्यसमा हाम्रो कुनै भूमिका रहँदैन। तपाईँ एकपल्ट यातायातलाई राम्ररी बुझ्नुहोस् अनि मात्रै जनतामा भ्रम छिर्नुहोस् है। सर भ्रम होइन, जे बोल्नु भएको छ तपाईँको कार्यालयमा आउनुभएका सेवाग्राही लाइनमा बसेर के गर्न सक्छ के गर्न सक्दैन, यो कसको मातहतमा छ, यो कहाँबाट सञ्चालित छ, हाम्रो अधिकार के हो, हामीले गर्न सक्ने के हो, तपाईँको अधिकार भएको काम कारबाही तपाईँले चुस्त दुरुस्त बनाउने काम गर्नुहोस् न हाकिम साहब, काम गर्नुहोस्। तपाईँ मेरो कार्यालयमा मेरो निमन्त्रणा भयो तपाईँलाई, बिहिबार 8 बजे आउनुहोस्, मेरो कार्यालयमा 4000 जनता आएको हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने तपाईँले दिएको सबै आइडिया म शिरोधार गर्छु र केही समयको लागि म तपाईँलाई मेरो कार्यालयको शिरोमणिल कार्यालय प्रमुख मान्न म तयार छु, यो निवेदन गर्छु। तर आउनुहोस् तपाईँ, ल भाइ अहिले मलाई डिस्टर्ब नगर्नुहोस्, म पढ्दैछु, भोलि पर्सि कुरा गरौँ। दर्शकबिन उहाँ पढ्दै हुनुहुन्छ अरे र उहाँलाई डिस्टर्ब नगर्नु भनेर भन्नुभयो, हामीले त्यो सवाल खोजिरहेका छौँ र त्यो सवाल खोजिरहेका छौँ। जनताले शास्ति नभोगोस्, सेवाग्राहीहरूले सेवा लिनबाट वञ्चित नहोस्। यद्यपि उसले सही समयमा कति हो त नागरिक बडापत्रमा लेखेको कुरा लेखे अनुसारको सेवा दिनुपर्छ कि पर्दैन, अनलाइन सिस्टम भनेको छ, अनलाइन सिस्टमबाट हैरानी झेलेर कति जनताले दुःख पाइरहेका छन्। हामीलाई काम चाहिएको छ र गफभन्दा पनि हामीलाई काम र परिवर्तन चाहिएको छ। हुन्छ हाकिम साहब, हामी तपाईँको कार्यालयमा आउँछौँ र आएका पनि छौँ, आएरै रिपोर्ट बनाएर लिएर आएर प्रस्तुत गरेको हो र जति पनि सेवाग्राही तपाईँको कार्यालयमा आउनु भएको छ नि उहाँहरूले बोल्नु भएको बाइट हो, हामीले जे प्रस्तुत गरिरहेका छौँ यही हो सत्य र जे छ त्यही नै छ सत्य। त्यसर्थले गर्दा यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखामा जुन हैरानी खेपिरहनु भएको छ आम जनताले, त्यस्तो नहोस् आगामी दिनमा हामीले यो भनिरहेका छौँ। धन्यवाद समय दिनुभएकोमा र तपाईँले भन्नुभएको वा तपाईँले बोलाउनु भएको तपाईँले दिनुभएको निम्ता हामी स्वीकार्छौँ। तपाईँले पक्कै पनि यहाँ बस्दाखेरि त्यसलाई सुधार हुनेछ र सुशासन सहितको समाज निर्माण र राष्ट्र निर्माणमा हामी सबै छौँ र राष्ट्र सेवक जति पनि कर्मचारी मन वचन कर्मले देशको सेवा र जनताको सेवामा लाग्नु भएको छ तपाईँलाई सलुट छ। नेपालको झन्डा टेबलमाथि राखेर गलत गर्नेहरू हो, तपाईँको मुटु हल्लिनुपर्छ, अब जनता उठेका छन् सचेत र सजग भएर। हामी अर्को विषयवस्तुतर्फ प्रवेश गर्न खोजिरहेका छौँ। कार्यक्रमको अन्तिम समयमा पनि हामीसँग यति धेरै विषयवस्तु छन्, यति धेरै रिपोर्ट छन्, हामीलाई यी रिपोर्टहरू एउटा पनि प्रस्तुत गर्न नपरोस् हामी त्यो चाहिरहेका छौँ। यस अर्थ हामीले यो भनिरहेका छौँ कि हामीले एउटा पनि रिपोर्ट प्रस्तुत नगर्ने दिन छिट्टै आओस्। त्यो दिन भनेको सुशासन हुनेछ, त्यो दिन भनेको गलत हामीले केही पनि भन्न पर्दैन, त्यो दिन भनेको गलतको होइन कसैलाई सल्युट गरेको रिपोर्ट यही कार्यक्रममा सम्प्रेषण गर्न पाऊँ, हामीलाई यो भन्नु छ। र अर्को विषयवस्तु, पोखरा आउने थुप्रै पर्यटकहरू ताल गुफा हेर्नको लागि आउनुहुन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरू यो क्षेत्रमा घुम्न आउँदै गर्दाखेरि कास्कीमा रहेका पहिलो रोजाइमा ताल पर्छन् र दोस्रो रोजाइ भनेको कास्कीमा भएका गुफाहरू नै हुन्। दोस्रो रोजाइमा परेका गुफाहरूको अवस्था कोही जीर्ण छ त कोही राम्रै पनि छ।
हामीले जनप्रतिनिधि पाएका छौँ, सिंहदरबारको अधिकार ओडामा आएको छ, तर ओडा अध्यक्षज्यूहरूले के गर्नुभएको छ त ती ओडाहरूको लागि? पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 स्थित सीता गुफाको यो हालतले पनि छर्लङ्ग पार्छ। हामीले त्यहाँ अनैतिक कार्य हुने गरेको तथ्य समेत फेला पारेका छौँ। ल हेर्नुहोस् यो रिपोर्ट। तालै तालको सहरपछि गुफा नै गुफाको सहर पनि हो पोखरा। पोखरामा रहेका महेन्द्र गुफा, चमेरी गुफा, गुप्तेश्वर गुफा, सीता गुफा लगायतका पर्यटकीय क्षेत्रहरू छन्। यसमध्ये पोखरा लेखनाथ महानगरपालिकाको 32 नम्बर वडामा रहेको यो सीता गुफा प्रचार प्रसारको अभावमा ओझेलमा छ। ओझेलमा परेकै कारण त्यहाँसम्म पुग्न उचित यातायातको व्यवस्था छैन, वरिपरि बाक्लो बस्ती पनि छैन भने संरक्षणको अभावमा सीता गुफा बिना नुनको अल्नु तरकारी जस्तै बनेको छ। सीता गुफाको अवस्था बुझ्न हामी पनि त्यस ठाउँमा पुग्यौँ। सीता गुफा पुग्दा जुन उत्साह र सोचका साथ हामी पुगेका थियौँ त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो। त्यस्ता दृश्य हामीले देख्यौँ। सीता गुफा प्रचार प्रसारका कारण ओझेलमा मात्र परेको छैन, त्यहाँभित्र अनैतिक र अवैधानिक काम पनि हुँदो रहेछ भन्ने कुरा प्रष्ट देखियो। नामैबाट स्पष्ट छ सीता गुफा, यसको अर्थ यो गुफा धार्मिक रूपमा परिचित छ। गुफाको बाहिर नै गुफामा भएका विशेषताको बारेमा लेखिएको सानो बोर्ड छ। गुफाको मुखमा सानो पानीको कुवा पनि छ। संरक्षणको पर्खाइमा रहेको यो गुफा बाहिरबाटै फोहोर देखिन्छ। हामी जब गुफाभित्र छिर्न खोज्यौँ त्यहाँ कसैले कल्पना पनि गर्न नसकेका वस्तु र दृश्य देखिन्छन्। गुफाको प्रवेशद्वारमै चुरोडका बट्टा, तासका बोक र कन्डमका खोल देखिन्छन्। अझ प्रयोग भइसकेका कन्डमहरू यत्र तत्र छरिन्छ। एक अर्थले भन्ने हो भने त्यहाँ पुग्ने पर्यटकहरूलाई यिनै र यस्ता वस्तुले नै स्वागत गर्छन् भन्दा फरक नपर्ला। यी कुराहरू देखिसके पछाडि हामी सहज अनुमान लगाउन सक्छौँ सीता गुफाको महिमा र जुन खालको विशेषता छ त्यसको फरक, अर्थात् त्यसको ठ्याक्कै उल्टो। सीता गुफामा यौन व्यवसाय फस्टाएको छ भन्न सकिन्छ। सुन्दा र भन्दा पनि लाज लाउने विषय। एकपटक सोच्नुहोस् त, त्यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूले यो गुफाको विषयमा कसरी विश्लेषण गर्लान्? पर्यटनको विकास गर्न हामीसँग प्रकृतिले धेरै चिज दियो, तर हामीले त्यसलाई सही रूपमा प्रयोग गर्न नसक्दा चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिण्ड जस्तै भएको छ। जसरी अन्य गुफाले पोखराको पहिचान दिएका छन्, त्यसै गरी सीता गुफाको राम्रो व्यवस्थापन र प्रचार प्रसार गरी पर्यटक आकर्षित गर्न सकियो भने बल्ल सुनमा सुगन्ध हुने थियो। तर देश विकास गर्ने जिम्मा पाएका हाम्रा जनप्रतिनिधिहरूको यसतर्फ ध्यान किन गइरहेको छैन? किन सीता गुफामा पर्यटकहरू जाने वातावरण बनिरहेको छैन? किन गुफाभित्र यौन धन्दा फस्टाइरहेको छ? यसको जिम्मा कसले लिने? यसको विकास कसले गर्ने? सरकारवाला निकाय एकपटक सीता गुफाको अवलोकनका लागि जाने कि पोखरा आउने पर्यटकलाई सीता गुफा कसरी लैजान सकिन्छ? बहस र छलफल गर्ने हो कि? जसो पनि तपाईँले यो रिपोर्ट हेर्नुभयो, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 स्थित रहेको सीता गुफाको हालत दृश्य र फुटेजले देखिसक्नु भएको छ कि त्यहाँ के हुँदो रहेछ भनेर। यो रोक्ने काम कसको, किन रोकिएको छैन? र सम्बन्धित निकाय वडाध्यक्षज्यू, तपाईँ पोखरा लेखनाथ महानगरपालिकाको वडाध्यक्ष हुनुहुन्छ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 वडाध्यक्ष हुनुहुन्छ, र वडाध्यक्ष हुँदै गर्दा सिंहदरबारको अधिकार लिएर तपाईँ त्यहाँ बस्नु भएको छ। सिंहदरबारको अधिकार लिएर बस्दै गर्दाखेरि तपाईँको अधिकारभित्र पर्दैन यो संरक्षण गर्नको लागि? हामीले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, हेरौँ कहाँसम्म सफल भइन्छ। हाम्रो ल्यान्डलाइनबाट उहाँले फोन रिसिभ गरिराख्नु भएको थिएन, हामीले मोबाइलबाट उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। र वडाध्यक्षज्यू सायद हेर्नुभएको होला, पक्कै पनि तपाईँलाई हामीले इन्फर्म गरेका थियौँ। हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको फोन एकपटक रिसिभ गरिदिनुहोस् कि तपाईँले जुन हिसाबमा आफ्नो ओडालाई समृद्ध बनाउँछु भनेर अथवा पर्यटकीय हिसाबमा हरेक हिसाबमा आफ्नो ओडालाई समृद्ध बनाउँछु भनेर निर्वाचन ताका गर्नुभएका प्राउड के यही यिनै हुन्। एउटा थुप्रो सम्भावना बोकेको गुफा हो सीता गुफा, तर सीता गुफामा जे भइरहेको छ हामी भन्न सक्छौँ दृश्य हेरेर, त्यो गलत भइरहेको छ। गलत गर्ने छुट कसैलाई पनि छैन, र त्यो सीता गुफा तास खेल्ने ठाउँ होइन र अनैतिक कार्य गर्ने ठाउँ पनि होइन। हेलो, यो वडाध्यक्षज्यूको नम्बर होइन? ए हो, हजुर, त्यहाँ बाथरुममा हुनुहुन्छ,
ए मैले उहाँसँग थोरै कुराकानी गर्नुपर्ने थियो, यो फेवा टेलिभिजनबाट म लाइभ कार्यक्रमबाट बोलिरहेको छु, कार्यक्रम हामीलाई भन्नु छ बाट होइन, उहाँसँग चाहिँ थोरै हामीलाई थोरै जानकारी फेवा टेलिभिजनबाट हामीले उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। फेरि एकपटक यो भिडियो हामी रिपिट गर्छौँ, यो रिपोर्ट रिपिट गर्छौँ, त्यस पछाडि वडा अध्यक्षज्यूसँग फेरि हामी सम्पर्कमा आउने कोसिस गर्छौँ र यो रिपोर्ट फेरि एकपटक गर्नुहोस्। पछि गुफा नै गुफाको सहर पनि हो पोखरा। पोखरामा रहेका महेन्द्र गुफा, चमेरी गुफा, गुप्तेश्वर गुफा, सीता गुफा लगायतका पर्यटकीय क्षेत्रहरू छन्। यसमध्ये पोखरा लेखनाथ महानगरपालिकाको 32 नम्बर वडामा रहेको यो सीता गुफा प्रचार प्रसारको अभावमा ओझेलमा छ। ओझेलमा परेकै कारण त्यहाँसम्म पुग्न उचित यातायातको व्यवस्था छैन, वरिपरि बाक्लो बस्ती पनि छैन भने संरक्षणको अभावमा सीता गुफा बिना नुनको अल्नु तरकारी जस्तै बनेको छ। सीता गुफाको अवस्था बुझ्न हामी पनि त्यस ठाउँमा पुग्यौँ। सीता गुफा पुग्दा जुन उत्साह र सोचका साथ हामी पुगेका थियौँ त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो। त्यस्ता दृश्य हामीले देख्यौँ। सीता गुफा प्रचार प्रसारका कारण ओझेलमा मात्र परेको छैन, त्यहाँभित्र अनैतिक र अवैधानिक काम पनि हुँदो रहेछ भन्ने कुरा प्रष्ट देखियो। नामैबाट स्पष्ट छ सीता गुफा, यसको अर्थ यो गुफा धार्मिक रूपमा परिचित छ। गुफाको बाहिर नै गुफामा भएका विशेषताको बारेमा लेखिएको सानो बोर्ड छ। गुफाको मुखमा सानो पानीको कुवा पनि छ। संरक्षणको पर्खाइमा रहेको यो गुफा बाहिरबाटै फोहोर देखिन्छ। हामी जब गुफाभित्र छिर्न खोज्यौँ त्यहाँ कसैले कल्पना पनि गर्न नसकेका वस्तु र दृश्य देखिन्छन्। गुफाको प्रवेशद्वारमै चुरोटका बट्टा, तासका बोक र कन्डमका खोल देखिन्छन्। अझ प्रयोग भइसकेका कन्डमहरू यत्रतत्र छरिन्छ। एक अर्थले भन्ने हो भने त्यहाँ पुग्ने पर्यटकहरूलाई यिनै र यस्ता वस्तुले नै स्वागत गर्छन् भन्दा फरक नपर्ला। यी कुराहरू देखिसके पछाडि हामी सहज अनुमान लगाउन सक्छौँ सीता गुफाको महिमा र जुन खालको विशेषता छ त्यसको फरक, अर्थात् त्यसको ठ्याक्कै उल्टो। सीता गुफामा यौन व्यवसाय फस्टाएको छ भन्न सकिन्छ। सुन्दा र भन्दा पनि लाज लाउने विषय। एकपटक सोच्नुहोस् त, त्यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूले यो गुफाको विषयमा कसरी विश्लेषण गर्लान्? पर्यटनको विकास गर्न हामीसँग प्रकृतिले धेरै चिज दियो, तर हामीले त्यसलाई सही रूपमा प्रयोग गर्न नसक्दा चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिण जस्तै भएको छ। जसरी अन्य गुफाले पोखराको पहिचान दिएका छन्, त्यसै गरी सीता गुफाको राम्रो व्यवस्थापन र प्रचार प्रसार गरी पर्यटक आकर्षित गर्न सकियो भने बल्ल सुनमा सुगन्ध हुने थियो। तर देश विकास गर्ने जिम्मा पाएका हाम्रा जनप्रतिनिधिहरूको यसतर्फ ध्यान किन गइरहेको छैन? किन सीता गुफामा पर्यटकहरू जाने वातावरण बनिरहेको छैन? किन गुफाभित्र यौन धन्दा फस्टाइरहेको छ? यसको जिम्मा कसले लिने? यसको विकास कसले गर्ने? सरकारवाला निकाय एकपटक सीता गुफाको अवलोकनका लागि जाने कि पोखरा आउने पर्यटकलाई सीता गुफा कसरी लैजान सकिन्छ? बहस र छलफल गर्ने हो कि दर्शकबिन फुटेज आफै बोलेको छ, दृश्य आफै बोलेको छ, हामीले यसभन्दा अरू केही भन्नु पर्दैन, किनकि सीता गुफा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर